theme of the drama, please you need to be quiet at first. काटा लगा हाय लगा बंगले के नीचे करे गाड़ी के पीछे करे आजा रे आजा ओ जल्दी से आजा काटा लगा अस्पताल में रे सर काटा लगा भने गीत गाउनु पाइन्छ लो अस्पताल वरपुर फुर्को सुब्रमण्य पाइने अस्पताल वरपुर पेट्रोल तेल गैस हाल्न पाइने मैले चाहिँ काटा लगा भनेर गीत गाउन नपाइने ए साथी तिमी त आन्दोलनको बिरामी होइन आन्दोलन सकेर संविधान सभाको चुनाव लगाइसके तिमी अनसन विश्व भएको छ न कसरी निको हुने डाक्टरले पेटभित्र हतियार व्यवस्थापन गरिदिएको छ तिमीले रक्सी खाएको होइन एक एक बिटो औषधि खान्छु भनेर घाँटी ठाडो पारेको सबैभित्र गयो जाऊ तिमी सुत काटा लगा भन्दा खुट्टा चाहिँ किन उचालेको नि मेरो कुरा तिमी के यो गीत आउने बेला त मेरो हजुर बाउले यसरी खुट्टा उचाल्थे ल ल तिमी सुत राम्ररी सुत को छिर्यो फेरि को छिर्यो प्रधानमन्त्रीज्यू के भयो प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई राजतन्त्रमा जाने गणतन्त्रमा जाने भनेर सबैजनाले सबैजनाले राजतन्त्रमा होइन गणतन्त्रमा जाने मात्र के भने चाहिँ उनी त बङ्गालै ढल्नु गयो पेड पनि खाली छैन ओ काटा लगा उठा उठा कि आइसो जङ्गा सुत्यो लो मारे प्रधानमन्त्री ज्यू पत्को त एउटा अङ्गै छैन मेरो अङ्ग होइन तिम्रो ढङ्ग छैन पहिले उयो काममा लगाउन उयो तल पक्नु छ फोटो खिच्दिनु रे स्मिता म्याम फोटो खिच्दिनु रे स्मिता म्याम कता उता तपाईँलाई कहाँ दुख्छ यहाँ समानुपातिक सहभागिता तिमी कति राम्री राम्री भन्दा पनि अझै राम्री तिमीलाई देखेर त मलाई फेरि गरौँ गरौँ लाग्यो किन दाँतले गर्ने हो र कसले भने नेपालमा प्रमोसन हुन गाह्रो विश्वमा सबैभन्दा चाँडो प्रमोसन हुने देश नै नेपाल हो कसरी म कति चाँडै हवलदारबाट प्रधानमन्त्री भए हामी स्वामी हामी वार्ता टोलीले पठाएर आएका हौ उहाँलाई केही प्रश्नहरू सोध्नलाई प्रधानमन्त्रीज्यू हजुर सकि नबिछाउने माओवादीहरूले त हल्ला मचाइसके म भन्छु म भन्छु ए भन्नु न भन्नु हतियार बिछाउने कि नबिछाउने म भन्छु म भन्छु
Hello, Pradhan Mantri ji, dakhani ma bhanchu, bhanuncha. Bhanna chai mari kate ke bhanuncha. Mero vichar ma ta Pradhan Mantri nai pa change garne ho, kya ho? Kya nachai ni puro gareko timaharu? Timaharu yani khodna aako? Ali ani. Hello, Prithivi, how are you? Who are you? Tero bau. Ma Prithivi Narancha, ma Pradhan Mantri. Ma Girija Prasad, ma Pradhan Mantri bhayechi deu malai farsad. Chinchu ma timlai. Timro ra mero euta style dinera chani. Kasto style bhanu? Timi bolda kheri jaile umlo thadai rahane, ma pani bolda kheri umlo thadai rahane. Farak chha Girija, maile amla thadaunu ko karan Nepal ekikaran gare. र तिमीले अनलाइन खानुको कारण पक म बाकी देशमा अरु कोही प्रधानमन्त्री हुन सक्दैन तिमीले मलाई स्याटर हानेको पृथ्वी म तिमी भन्दा ठुलो छु भन्दा धेरै ठुलो छु कसरी ठुलो भयो तिमी सिंहद्वारा बाहिर बस्छौ म भित्र बस्छु मसँग नेपाल छ तिमीसँग के छ मसँग नेपाली छन् मसँग तरवार छ मेरो साथमा दरबार छ मसँग ढाल छ त्यो त पसल पसलमा पाइन्छ धेरै नरिसिटौ है गिरिजा नरिसिटौ छु तिमी के गर्छौ तिमी भन्दा म ठुलो छु त्यही भन्दा म तिमी म भन्दा कसरी ठुलो भयो ल कम्पिटिसन खेलौँ न त ल कम्पिटिसन गर्ने ल भन तिमी भन्नाले केमा गर्ने तिमी भन तिमी ल गीतमा गरौँ ल गीतमा भने गीतमा फाइटमा भने फाइटमा म निकुल प्रेत भन्दा कम छ अय्या कमाइरहेछु केही छैन सुरु गर तिमीले खाने मैले खाने सबै मिली देसी खाने जम्मा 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 तलाई भोके राखी छोरा छोरी भान्जा भान्जी कन्न कन्न अब तिम्रो पालो मेरो पालो मेरो गीत पनि सुन अब मेरो गीत पनि सुन तिमीले म यस्तो छु जस्तोसुकै भए पनि दामी छु यो राजाको लागि म हरामी छु गाउँमा बम तिमी भन्दा म के गाउँ
मेरो आफ्नै स्लोगन छ र तिम्रो के स्लोगन छ खोक मेरो साना दुःखले आजिया भयो तिमलाई चेतना भयो मेरो पनि आफ्नै स्लोगन छ म जे भन्छु त्यो गर्दिन त्यो गर्छु जुन भन्दै भन्दिनँ मेरो अर्को नै स्लोगन छ र त्यो पनि खोक घुस दिने र घुस लिने सबै समाजका शत्रु हुन् घुस लिने र भ्रष्टाचार गर्ने दुवै हाम्रा पार्टीका मित्र हुन् यो कसको तिम्रो हजुरबाउको गिरिजा तिमीलाई चेतना भयो अब तिम्रो दुई चारवटा दाँत गयो प्रधानमन्त्री भए ल ल म प्रधानमन्त्री भए नमस्कार है नमस्कार म प्रधानमन्त्री भए साथी कति भोटले जिते मैले आधी भोटले आधी भोटले मैले आधी भोटले जिते आधी भोटले कसरी जित्यो आधी भोटले किन नजित्नु नि आधी पेपर छापा हालेपछि आधी पेपरको समोसा खाएपछि जित्दै नि त जितेछौ नेपालको लागि केही राम्रो काम गर्छौ होला नि किन नगर्नु तिम्रो नाति पनाति जस्तो गर्दिन म तिमीले अहिले यो हात उठाउनुको सट्टा खुट्टा उठाएको भए बरु राम्रो हुन्थ्यो होला ल खुट्टा उठाऊ तिम्रो हात मिलाऊ ल हात उठाऊ खुट्टा तल झार म प्रधानमन्त्री भए अब हामी आफ्नो देशको राष्ट्रिय गान बजाउनेवाला छौँ सबैजना Shanti Bhoomi.